दार्जिलिङको राजनीति त्यो उटपटाङ पहिल्यैदेखि पनि थियो। त्यो उटपटाङको अब लेभल चाहिँ अर्कै लेभलमा पुगिसकेको छ, अब एकदम त्यो चरम सीमामा पुगिसकेको जस्तो लाग्छ है। विभिन्न समयमा विभिन्न किसिमको चलखेल, त्यो चलखेल पनि सिधा स्पष्ट तरिकाले जनतालाई जुन राजनीति गर्नु पर्थ्यो, एउटा ट्रान्सपेरेन्ट पोलिटिक्स र जनतालाई एभिडेन्स बेस्ड पोलिटिक्स भन्छौँ, यहाँ चाहिँ भ्रमको राजनीति मतलब गर्ने जुन एउटा चलखेल या नेताहरूको जुन काम गराएको थियो त्यो अब एकदमै नाटकीय ढङ्गमा जान थालेको छ। हुन त अब धेरै नाटकीय ढङ्गको जुन गतिविधिहरू छ त्यसलाई खुलासा गर्ने क्रमहरू पनि बढेको छ। अहिले धेरैजना सचेत, धेरै विश्लेषकहरू पनि अघि आइरहेका छन्, उहाँहरूले पनि जनता समक्ष कुराहरू प्रस्तुत गरिरहनु भएको छ। अनि त्यसले काहीँ न काहीँ जनतालाई क्ल्यारिटी दिँदै होला भन्ने पनि लाग्छ। काहीँ न काहीँ अब यसले एउटा नयाँ दिशा चाहिँ ल्याउनुपर्छ, किनभने कुनै पनि चिज सकिनुभन्दा अगाडि चरम सीमामा पुग्नै पर्छ अरे। यसलाई त्यसरी हेर्दैछ हामी। सुन्नुहोस् न, अब 2019मा यो पिपिएस शब्द सुरु भएको थियो र 2021मा यो पिपिएस शब्द अझै यो फस्टाएर गयो क्या। हजुर। सेन्ट्रलको पिपिएस र राज्यको पिपिएस, तपाईँलाई के लाग्छ यो पिपिएस सेन्ट्रल र राज्य? पिपिएस सेन्ट्रलको पिपिएस र राज्यको पिपिएस भन्दाखेरि पनि हामीले जनताको पिपिएसमा बेसी ध्यान दिनुपर्ने जस्तो लाग्छ। अनि जनताले चाहेको पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड। अब छुट्टै राज्य गोर्खाल्यान्ड या युनियन टेरिटरी हामी त्यसलाई पनि ल्याउँ। अलिकति बात काट्नु पऱ्यो। हजुर। उसो तपाईँले भने जनताको पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड कि युटी, हजुर। उसो भए तपाईँलाई सेन्ट्रलको पिपिएस चाहिँ के लाग्छ र स्टेटको पिपिएस के लाग्छ? म आउँदै थिएँ त्यसमा एक्चुअली। जनताले चाहेको पिपिएस भनेको बङ्गालदेखि बाहिरको व्यवस्था, चाहे त्यो अलग राज्य होस् या युनियन टेरिटरी होस्, अनि त्यसलाई गर्ने क्षमता भनेको केन्द्र सरकारको छ। त्यसले गर्दा केन्द्रको पिपिएसमा चाहिँ हाम्रो बेसी चासो हुनुपर्ने राज्यको पिपिएस भन्दाखेरि पनि एक नम्बर कुरा त्यो राख्न चाहन्छु। दोस्रो विषय, केन्द्रमा बहुमतको सरकार छ, अनि केन्द्रमा बहुमतको सरकार हुँदा केन्द्रले चाह्यो भने सजिलै यसलाई गरिदिइहाल्नु पनि पर्ने हो। यो बङ्गालसँग बातचित गरिरहनु पर्ने आवश्यकता छैन। जबकि हामीले लास्ट जुन चाहिँ एउटा ट्राइपार्टाइट टक भएको थियो त्यसमा जुन विज्ञप्ति आएको थियो पिआइबीमा, त्यसमा स्पष्ट लेखेको छ बङ्गालसँग डिस्कसन गरेर मात्र गर्ने भन्ने विषय। त्यसले पनि त्यो पिपिएस चाहिँ बङ्गालभित्रकै कुनै व्यवस्थाको चलखेल भइरहेको छ त्यसलाई हामीले हेर्दैछौँ। किनभने बङ्गालदेखि छुट्याउनु हो भने केन्द्रले निर्णय गर्न सकिहाल्थ्यो, त्यहाँ अरू कुनै यो ट्राइपार्टाइट टक यो चलखेलहरूको आवश्यकतै छैन। सेन्ट्रलको पिपिएसमाथि तपाईँले प्रश्न पनि तेर्साउनुमा साथै तपाईँले भन्नुभयो चासो पनि हुनुपर्ने भन्ने विषय र गत केही दिन अघि मात्र सेन्ट्रलले पिपिएस विषय वार्ता बोलाएको थियो। त्यो वार्तापछि तपाईँलाई थुप्रो प्रश्नहरू तेर्साएको हामीले सुन्नु पायौँ। फेरि तपाईँले एकातिर चासोको कुरो गर्नुहुन्छ, फेरि अर्कोतिर तपाईँले प्रश्न पनि तेर्साउनुहुन्छ। हजुर, यो अलिकति दर्शकलाई अलिक क्लियर गरिदिनुहोस् न। यसलाई म सानो इक्जाम्पल दिन चाहन्छु। अब तपाईँले मलाई चिया बनाउनु भन्नुभयो कि, अनि मैले चाहिँ कराईमा तेल बसाउनु थालेँ, हर्दी र नुन हाल्नु थालेँ भने त चिया पकाएको पटक्कै होइन होइन। त्यसले त्यो बुझाइहाल्छ नि, रेसिपी हामीले थाहा छ। हामीले चाहेको भनेको बङ्गालदेखि सेपरेट एउटा स्टेट या युनियन टेरिटरी, त्यो गर्नको निम्ति बङ्गालकै कन्सर्न चाहिँदैन। दुनियाँ इक्जाम्पल छ हामीसँग अगाडि त्यसको भइसकेको कुराहरू। त्यसले गर्दा जुन प्रोसेसमा जाँदैछ त्यो प्रोसेस गलत हो। हामी जाँदै थियौँ दिल्लीको बाटो, या टिकट चाहिँ रेलवे स्टेसनमा गएर चाहिँ कलकत्ताको टिकट दार्जिलिङको टिकट काटिँदैछ भने कुरो तपाईँले एकदम सही गर्नुभयो। तर एउटा सङ्घीय ढाँचाको जो कुरा आउँछ, अब सेन्ट्रलले कहीँ कतै यो सङ्घीय ढाँचालाई पनि के भन्छ उनीहरूले यसलाई मान्यता दिएको के तपाईँलाई यो फिल हुँदैन? हुँदैन, किनभने तपाईँले सुरुमा भनिहाल्नु भने हाम्रो यहाँ राजनीतिक चलखेल र जुन एउटा नाटकीय एउटा घटनाक्रमहरू भइरहेको छ त्यसकै पार्ट लाग्छ। किनभने सङ्घीय ढाँचा नै यदि हेर्नु थियो भने त तेलङ्गाना राज्य सबभन्दा लास्टमा यो हालैमा बनेको जुन चाहिँ राज्य हो होइन, त्यो तेलङ्गाना राज्यभन्दा सङ्घीय ढाँचा कहाँ थियो त? यो भएको छ। तपाईँले यो अलिकति गलत भन्नु, किन सङ्घीय ढाँचा कसरी भयो भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आन्ध्र प्रदेश विधानसभामा यो तेलङ्गानाको बिल लिएर त्यहाँ हङ्गामा भएको र यसलाई उनीहरूले खारिज पनि गरेको। साथै त्योभन्दा पहिला यो विषय लिएर तेलङ्गाना राज्य विषय लिएर धेरै बातहरू भएको छ। तेलङ्गाना यो तर मैले यो यहाँको पाहाडको जो विषय लिएर चाहे तपाईँले भनौँ युटी चाहे अलग राज्य गोर्खाल्यान्ड अलग राज्यको कुरा छ, र यसमा पनि स्टेट गभर्मेन्टले त कहीँ न कहीँ एउटा सङ्घीय ढाँचालाई त मान्यता दिनु पर्यो। होइन, त्यही सङ्घीय ढाँचामा त तपाईँले जुन इक्जाम्पल दिनुभयो म त्यही इक्जाम्पललाई स्पष्ट रूपमा राख्न चाहन्छु। आन्ध्र प्रदेशको जुन उसमा डिस्कस भएको थियो त्यो डिस्कसमा चाहिँ बिल पारित गरेको थियो कि हामी तेलङ्गाना राज्य गठनको विरोधमा छौँ, विरोध गर्छौँ भनेर। बिल पारित गरेको 21 दिनको दिन चाहिँ लोकसभाबाट तेलङ्गाना राज्य गठन गर्छु भन्यो। अर्थात् स्टेट गभर्मेन्टले यसको विरोधै गरेर स्टेट गभर्मेन्टले विधानसभामा बिल नै पारित गरेर विरोध गरे तापनि यो राज्य बनिनु सक्छ भन्ने चिज चाहिँ स्पष्ट छ। त्यसले गर्दाखेरि सङ्घीय ढाँचाको कुरा त्यहाँ उनीहरूको ओपिनियनको मेटरै गर्दैन भन्ने क्लियर भयो। अझै अर्को विषय त्यहाँ के थियो भने त्यस समय राज्यसभामा
लोकसभामा पनि सांसद थिए अनि यो मुद्दालाई के राज्यसभाबाट उठाउन सकिँदैन लोकसभाबाट मात्रै उठाउने भन्ने पनि चर्चा भएको थियो त्यति बेला किनभने यो जुन अलग राज्यको विषय हो अलग राज्यको विषयमा धेरै कुराहरू आउँछ त्यो एडमिनिस्ट्रेटिभ पर्सपेक्ट आउँछ इकोनोमिक पर्सपेक्ट आउँछ त्यसले गर्दा लोकसभाबाट नै यसको चर्चा हुन सक्छ र राज्यसभाबाट हुँदैन स्टेटले विरोधै गरे तापनि अलग राज्य बनाउन सकिन्छ अनि स्टेटले विरोध गरे तापनि या जे पनि स्ट्यान्ड होस् हामीले यो मुद्दालाई भाया लोकसभा नै उठाउनुको निम्ति जायज एउटा बाटो देखिन्छ अनि लोकसभामा बीजेपीकै सरकारको सांसद छ बीजेपीको सरकारको बहुमत छ त्यति चीज छ हैन मैले तपाईलाई अझै म क्लियर हुन सकिनँ सायद हाम्रो दर्शक पनि क्लियर हुन सकेन होला किन भन्दाखेरि मलाई यस्तो लाग्छ तपाईले भन्नुभयो यो संघीय ढाँचाको जो कुरा एटलिस्ट आन्ध्र प्रदेश राज्यले तेलंगाना विषय लिएर आफ्नो मन्तव्य त राख्ने मौका पाए त्यो राख्ने मौका किन पाए भने उनीहरूले विधानसभामा त्यो कुरालाई खारिज गर्यो हजुर तर आजको दिनमा गोर्खाल्यान्ड विषय भनौँ चाहे युटी भनौँ चाहे अलग राज्य जे पनि होस् यस क्षेत्रको विषय यो विषयमा स्टेट गभर्नमेन्टले त त्यो कुरा राख्ने मौका अहिलेसम्म स्टेट गभर्नमेन्टले त विरोध गरिरहेको छ अनि आन्ध्र प्रदेशले पनि त्यो बिल ल्याएको चाहिँ कति बेला भने जति बेला लोकसभामा चर्चा हुँदै थियो कि हामी अलग राज्य बनाउँछौँ तेलंगाना भन्दाखेरि अलग राज्यको त्यो तेलंगानाको विरोध गर्नको निम्ति बिल पास गरेको यो तपाईँले अलिकति तपाईँलाई काहीँ न काहीँ गलत बोले जस्तो लाग्यो किन भन्दाखेरि आन्ध्र प्रदेश विधानसभाले लोकसभामा यो कुरो चर्चा हुनुभन्दा अघि नै विधानसभामा यो कुरो चाहिँ पास भएको त्यसपछि चाहिँ यो कुरो चाहिँ लोकसभामा चर्चा भएको साथै योभन्दा पहिला पनि तेलंगाना राज्य गठन हुनुभन्दा पहिला पनि यो विषय लिएर सेन्ट्रल गभर्नमेन्टसँग चाहिँ धेरैपल्ट चर्चा भएको थियो तर मैले तपाईँसँग जान्नु चाहेको कुरो सेन्ट्रल गभर्नमेन्टले अहिलेको सेन्ट्रल गभर्नमेन्टले संघीय ढाँचा काहीँ न काहीँ पालन गरिरहेको छ जस्तो लाग्छ र त्यति बेला पनि गरेको थियो जस्तो मलाई लाग्छ किन भन्दाखेरि चाहिँ यदि उनीहरूले यो कुरा पालन नगर्नेको भए उनीहरूले वार्तै गर्ने थिएन सायद कतै यो त्यो प्रोसेसमा गएको होइन के तपाईँलाई यो फिल हुँदैन होइन भर्खर त क्लु छ त्यसको राम्रो क्लु छ तपाईँले एउटा राम्रो पोइन्ट लिएर आउनुभयो भर्खरको जुन एडमिनिस्ट्रेटिभ बैठक भयो नि सिएमले हिजो अस्ति गरेको त्यसमा ट्राइपार्टाइट टकको कुरा हुँदै भएन याद राख्नुहोस् तपाईँले जुन कुरा भन्नुभयो आन्ध्र प्रदेशमा उठ्नको कारण के हो भने त्यसको अगाडि तेलंगाना राज्यको कुरा कहीँ भएको थियो अनि तेलंगाना राज्यको कुरा हुँदाखेरि त्यसको विरोधको प्रोस्पेक्टमा आएको किनभने आन्ध्र प्रदेशले चाहँदैन थियो अलग राज्य छुटिनु जसरी बङ्गालले अहिले चाहँदैन त्यसले गर्दाखेरि त्यहाँनिर तेलंगाना राज्यको कुरा उठ्दाखेरि त्यसको एउटा प्रतिक्रिया स्वरूप विधानसभामा बिल ल्याउने समेतको प्रतिक्रिया देखाएको थियो भनेपछि हाम्रो यहाँ कस्तो कुरा हुँदैछ होला जसलाई चाहिँ एडमिनिस्ट्रेटिभ बैठकमा ट्राइपार्टाइट टकको टीसम्म उल्लेख गरेन त्यसले स्पष्ट बुझाउँछ एक्ज्याक्टली त्यहाँ के भइरहेको छ र चलखेलमा केन्द्र सरकारले अलग राज्य बनाउने विषयमा कुनै गतिविधि स्टार्ट गरेको छ कि छैन त्यो हिजो अस्तिको एडमिनिस्ट्रेटिभ बैठकले क्लियर गरिदियो त किन प्रतिक्रिया देखाउने आवश्यकता समेत बोध गरेको छैन बङ्गालले न बङ्गालको कुनै मिडियाले न बङ्गालको कुनै नेतृत्वले न बङ्गालको एडमिनिस्ट्रेटिभ बैठकमा त्यसले स्पष्ट बुझाउँदैछ कि चलखेल भएकै छैन अनि प्रतिक्रिया देखाउने आवश्यकता समेत छैन भन्ने तपाईँले भर्खरै भन्नुभयो स्टेट गभर्नमेन्टले यो माथि कुनै चासो देखाएको छैन तर त्यो मिटिङमा एउटा कुरो उठेको थियो पिपिएस माथि कमिटी गठन गर्ने र साथै यो विषय लिएर उनीहरूले रिपोर्ट तयार गर्ने पनि उहाँले एउटा सुझाव दिएको थियो र यो कुरोलाई चाहिँ गोर्खा लिगले कस्तो प्रकारले हेरेको छ यो कुरालाई गोर्खा लिगले कसरी हेरेको छ भने पिपिएस विषय कमिटी चाहिँ बनाउने तर पिपिएस विषय एक्ज्याक्टली के हो त्यसको कुनै उल्लेख चाहिँ पिआइबीमा काहीँ पनि छैन अनि स्टेटको कुरा गर्दैछु आउँदैछु स्टेटको पिपिएसमा त हामीले चासो छैन मैले सेन्ट्रलको पिपिएसको कुरा गर्दैछु अनि सेन्ट्रलको पिपिएसले जब यसको पिआइबीमा कुनै इन्फर्मेसनमा गोर्खाल्यान्डको गसम्म भनेको छैन स्टेट गभर्नमेन्टले के भन्दै थियो अस्तिको बैठकमा भने बङ्गालभित्रैकै भित्रै दार्जिलिङलाई राखेर पनि हामी पिपिएस गर्न सक्छौँ भन्दैछ भनेपछि बङ्गालभित्रैको व्यवस्था जुन चाहिँ छ बङ्गालभित्रैको पिपिएसमा जनतालाई चासो छैन गोर्खा लिगले चासो लिने कुरै पनि आएन त्यसले गर्दा हामी यो पिपिएसमा चासो छैन हामीलाई चाहिएको यस्तो पिपिएस हो जो सेन्ट्रल गभर्नमेन्टले दिनुसक्छ अनि सेन्ट्रल गभर्नमेन्टले दिए भनेको त्यो बङ्गाललाई जबरजस्ती त्यसमा सामेल गराएर या बङ्गालको ओपिनियन जुन बङ्गालले चाहिँ कहिले पनि चाहँदैन बङ्गालदेखि बाहिरको व्यवस्था त्यसलाई गरिरहने आवश्यकता छ जस्तो लाग्दैन हामीले यसलाई यसरी हेर्छौँ अनि बङ्गालभित्रको पिपिएस गर्ने कुनै पनि प्रोसेसमा हामीलाई चासो छैन अच्छा होइन तर अर्को कुरो के हो भन्दाखेरि भारतीय जनता पार्टीले आफ्नो उनीहरूको सङ्कल्प पत्रमा स्पष्ट लेखेका छन् के भने दीर्घकालीन समस्याको समाधान गरिने हजुर उसो भए दीर्घकालीन समस्याको समाधान राजनीतिक समाधान हजुर तपाईँको नजरमा के हुन सक्ला किनभने अब जस्तो अब योभन्दा पहिला व्यवस्थाकै कुरा गरौँ भने डिजिएसी भएकै हो त्यसपछि जिटिए भएकै हो अनि पहाडको जनताले यो दुईवटा व्यवस्थालाई अस्वीकार गरिरहेको छ अनि यो कुरो तपाईँहरूले पनि भनिरहेको यो कुरो तपाईँहरूले विरोध गरिरहेको छ उसो भए दीर्घकालीन राजनीतिक समस्याको समाधान के हुन सक्ला तपाईँलाई
दीर्घकालीन राजनीतिक समस्या भन्ने शब्द नै अलिकति भ्रामक छ। दीर्घकालीन समस्या त अब हेर्नुहोस् पहाडको मान्छेहरूको धेरै समस्या छ होइन, पानीको समस्या, सडकको समस्या, अहिले वैकल्पिक बाटोको ठुलो समस्या छ होइन। ठुलो अलिकति भिआइपी आउँदाखेरि हाम्रो जनताहरू घुमेर आउनुपर्छ, वैकल्पिक बाटो पनि एउटा ठुलो समस्या हो। अनि त्यसले गर्दा दीर्घकालीन समस्या भनेर चाहिँ अब हामीले त्यो एक्ज्याक्टली हामीलाई हाम्रो सेपरेट स्टेटहुड या हाम्रो चिनारीसँग सम्बन्धित समस्या भन्ने चिज तोकेको जस्तो लाग्दैन। त्यो एउटा राजनीतिक शब्द हो जुन चुनावको समयमा जनतालाई जसरी हुन्छ मेनिपुलेट गर्दा हुन्थ्यो त्यो पाराले यसको भाषा बुझाइयो। त्यति बेला विभिन्न मञ्चबाट यही नेताहरूले भन्दै थिए हामीले पिपिएस भनेको गोर्खाल्यान्ड बुझेका छौँ भन्ने। आज त्यही नेताहरू जब बैठकमा जान्छन् गोर्खाल्यान्डको ग पनि भन्दैनन्, पिपिएस भनेको के हो, सेन्ट्रलले के दिन्छ हामी त्यो हेरौँ भन्ने भाषा प्रयोग गरिरहेका छन्। चुनावको बेलामा त्यसो भनेका थिएन नि त। त्यसले गर्दा यो भ्रामक शब्द हो। अनि यो भ्रामक शब्दलाई लिएर बिजेपीले कमिटमेन्टै गरेको भन्ने चाहिँ भन्दिनँ। उहाँहरू हाम्रो मुद्दाप्रति कतिको इमान्दार छन्, उहाँहरूले बुझेको पिपिएस गोर्खाल्यान्डै हो कि उहाँहरूले पनि बुझेको भनेको बिजेपीले के दिन्छ त्यसमै उहाँहरू लागिरहेका छन्। हेर्नुपर्ने विषय त्यो छ। हाम्रो नेतृत्वहरूको हाम्रो जनप्रतिनिधिहरूको इमान्दारी त हेर्नुहोस्। अच्छा भन्नुभयो त गोर्खालीको नजरमा बिजेपीको जो सङ्कल्प पत्रमा उल्लेख स्थायी राजनीतिक समाधान सायद तपाईँहरूको बुझाइमा तपाईँहरूको सोचाइमा यो बाटोको खाल्टा, पिउने पानीको समस्या, डस्टबिनको अभाव तपाईँको नजरमा यो हुनसक्छ? केही पनि हुनसक्छ, किनभने त्यो जबसम्म क्ल्यारिटी उहाँहरूले दिँदैन, डिफाइनै गर्दैन। त्यसले गर्दा हामीले भन्दै थियौँ नि ट्राइपार्टाइट टक हुन्छ भने सबभन्दा पहिला तपाईँहरूले गर्नुपर्ने चिज भनेको पिपिएस भनेको के हो त्यसलाई डिफाइन गरेर जनता सामु स्पष्ट राखिदिनुहोस्। अनि त्यसको बिल लोकसभामा लिएर आउनुहोस्। अबको राजनीति अगाडि भनेको लोकसभामा बिल लिएर आउनु पर्यो। शीतकालीन सत्र आइसक्यो, नोभेम्बर इन्डदेखि छ शीतकालीन सत्र। अनि नोभेम्बर इन्डदेखि हो भने एप्लिकेसन अहिले हाल्नुपर्छ। खोइ त त्यसको पहल अहिलेसम्म त पिपिएस के हो त्यही डिफाइन भएको छैन। यो शीतकालीन सत्र पनि जान्छ, हाम्रो यो समय पनि बर्बाद हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अब शीतकालीन सत्रको जो कुरा गर्नुभयो अनि तपाईँले भन्नुभयो यो पिपिएस जो छ स्थायी राष्ट्र समाधान जो कुरा छ यो विषय तपाईँले खुदै भन्नुभयो जनता पनि अनिलमा छौँ र हामी पनि अनिलमा छौँ र उसै बेला उसो भए यो विषयले तपाईँले गोर्खाली पार्टीको पक्षबाट सेन्ट्रल गभर्मेन्टलाई क्लियर गर्नुपर्छ भन्ने विषय लिएर तपाईँहरू टोली जाने अनि पत्रचार गर्ने के कस्तो योजना छ? हामीलाई भन्दा पनि बेसी गठबन्धनमा रहने नेताहरूले अब अलिकति दबाउ आइरहेको जस्तो उहाँहरूले बुझ्नुपर्ने हो। किनभने हिजो अस्ति जुन एडमिनिस्ट्रेटिभ बैठक भयो नि त्यसको एउटा डिफ्रेन्ट प्रोस्पेक्ट छ, सायद उहाँहरूले ख्याल गर्नुभएको छैन होला। होइन तपाईँसँग तपाईँको बात मैले काट्नु पऱ्यो। एउटा डेमोक्रेसीमा एउटा सत्तामा बस्ने भन्दा पनि एउटा विपक्षीमा बस्नेको एउटा महत्त्वपूर्ण रोल हुन्छ र आजको दिनमा तपाईँहरू विपक्षीमा हुनुहुन्छ, तपाईँहरूको दायित्व महत्त्वपूर्ण छ र तपाईँले यो कुरो बार बार गरिरहनुहोस्। विरोध प्रदर्शन गर्ने, पुतला ल्याउने, कुनै के गर्ने यो थुप्रै गरिरहेको। अब यो विषय लिएर चाहिँ तपाईँले के कस्तो तयारी गर्नुभएको? यो यसलाई लिएर हामीले त पैदल यात्राका नै गोर्खाल्यान्ड सत्याग्रह नै हामीले सुरु गरेका मतलब घोषणा पनि गरिसकेका थियौँ। भर्खरै जुन चाहिँ ल्यान्डस्लाइड भयो त्यसले गर्दा कार्यक्रमलाई अलिकति पोस्टपोन गर्नु पर्यो। अब हालैमा तिहार छ, नोभेम्बरको 1 तारिकदेखि त अब मोटामोटी हाम्रो तिहार सुरु भइहाल्छ। त्यसले गर्दा त्यो कार्यक्रमलाई तिहार पछि हामीले गर्नुपर्ने एउटा स्थिति आएको छ। त्यसको साथसाथै वर्तमान राजनीतिक परिवेशको कुरा लिएर आउँथ्यो, त्यसले पनि अब धेरै दबाउ आउँछ यो गठबन्धनका दलहरूलाई कि उहाँहरूले पनि पिपिएस अब डिफाइन नगरिकन नहुने एउटा स्थिति आउँछ। किनभने राजनीतिक अस्तित्व र जनतालाई जुन अब उहाँहरूले आश्वासन दिनुभएको थियो आश्वासनलाई क्लियर गर्ने समय आयो अब। अनि हामी पनि दबाउ हाम्रो निरन्तर रहन्छ। हाम्रो त्यो गोर्खाल्यान्ड सत्याग्रह अब सुरु त्यही हो, तिहारले गर्दाखेरि हामी अड्किरहेका छौँ। तिहार सकिने लगत्तै पछि हामी फेरि यसलाई लिएर सुरु गर्छौँ। तिहार पछि तपाईँले गर्नुहुन्छ? हाम्रो यो इनिसियली फर्स्ट लेभलमा चाहिँ हामी जिटिएको 45वटा जुन समष्टि छ इन्टायर समष्टिमा हामी जाने हो। कहाँदेखि कहाँ भन्ने छैन। सुरु गर्दाखेरि हामी हाम्रो अध्यक्षको घरबाट सुरु गर्छौँ, त्यहाँबाट हामी आशीर्वाद लिएर सुरु गर्ने हो। अनि त्यहाँदेखि त यात्रा निरन्तर चलिबस्छ। तपाईँले एउटा कुरो क्लियरली भनिहाल्नु भयो, हामी तिहार पछि गर्ने स्पष्ट कुरा गरिहाल्नु। तर अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो यो नोभेम्बरको अन्ततिर चाहिँ सेसन सुरु हुँदैछ। एक्ज्याक्टली। अब एक्चुअलमा तपाईँले त्यो सेसनलाई एउटा चापा दिनुपर्ने, अब यो तपाईँको यो पदयात्रा जो छ यसले के चापा दिन सक्ला? यसको साटो तपाईँले दिल्लीलाई दबाउ दिने काम गरेको भए, पत्रचार गर्ने काम गरेको भए, त्यहाँ गएर भेट्ने काम गरेको भए यो उत्तम हुन्थेन र? भेट्ने कामको लागि यसो हो, हाम्रो एउटा सानो टिम, हाम्रै टिमको एउटा पार्ट चाहिँ दिल्लीमा जान्छ पनि, त्यो पनि अब तपाईँहरूलाई अवगत गराइराख्छु। छ हाम्रो कार्यक्रम यो बिचमा। अनि त्यो अब त्यो खासै पब्लिक डोमेनमा लिएर आएको छैन हामीले, जाने चाहिँ त्यो सल्लाह छ बेग्लै लेभलको। तर दिल्लीमा जुन दबाउ दिने काम या दिल्लीलाई अवगत गराउने काम या दिल्लीलाई जानकारी गराउने काम त सांसद महोदय छ नि त। हामीले त एकजना मान्छेलाई भोट दिएर 7 लाखभन्दा धेर भोट दिएर दिल्लीमै कुरा राख्नु भनेर पठाएकै छौँ नि त। एकजना मान्छेलाई पोस्टम्यानलाई तपाईँले चिठी यहाँ पोस्ट गरिसकेपछि त्यो पोस्टम्यानले दिल्लीमा चिठी पुर्याउने हुँदा त आफै ट्रेनमा गएर चिठी पुर्याइराख्ने त आवश्यकता छैन होला। यदि उहाँ संसदलाई भेट्नुहुन्छ
संसदलाई भेट्दिनँ, संसददेखि बाहिरकै हाम्रो कुरा हुन्छ, तर सांसदलाई दबाउ दिने काम यहाँ पनि हुन्छ, सांसदलाई दबाउ दिने काम हाम्रो उताबाट पनि हुन्छ। अच्छा, यो अब कुनै पनि कुरो एउटा प्यारमा हुनसक्छ र अर्को आक्रोशमा हुनसक्छ, अर्को घृणामा हुनसक्छ। हजुर, तपाईँले यो प्यारको साटो आक्रोश र घृणा किन प्रयोग गर्नुहुँदैछ? होइन, हामीले आक्रोश र घृणा पनि गरेको छैनौँ, प्यार पनि गरेको छैनौँ। हाम्रो राजनीतिक सिद्धान्तकै हिसाबमा राजनीतिक मुद्दामा मात्रै दबाउ गरेको छौँ, पर्सनली त केही छैन। होइन, जस्तै म तपाईँलाई एउटा कुरो भन्नु चाहन्छु, यो कुरो पहाडको जनताले पनि धेरैपल्ट यो तेर्साइसकेको छ। सायद त्यो तपाईँको कतिपय के भन्छ त्यो अन्तर्वार्तामा यस्तो प्रश्नहरू पनि त्यहाँनिर आएका थिए, जो तपाईँको त्यो अन्तर्वार्ता चलिरहेको बेलामा त्यो एउटा पब्लिक कमेन्ट लाइभमा पब्लिक कमेन्ट जो थियो। अब के हो भन्दाखेरि चाहिँ अब जो संसद, दार्जिलिङ संसद राजु विष्ट हुनुहुन्छ, उहाँको विरोधमा तपाईँले जस्तो प्रकारले प्रदर्शन गर्नुभयो, पुतलाहरू ल्याउनु भयो, त्यसको साटो तपाईँले उहाँलाई गएर भेटेको भए, पत्रचार गरेको भए, त्यो विषयले धेरैवटा प्रोसेस छ क्या। यो मैले भनेको होइन, यो तपाईँहरूको जो त्यो इन्टरभ्यू चलिरहेछ त्यति बेला एउटा पब्लिक कमेन्ट क्या, जनता कमेन्टहरू आइरहेको थियो। र यसलाई चाहिँ तपाईँले त्यो चाहिँ पब्लिकको अज्ञानता नै भन्छु म, किनभने हामीले अब के गर्नु सकिन्छ तपाईँकै हिसाबमा। तपाईँले सजेस्ट अहिले गर्नुभयो पत्रचार, हामीले इमेल पठाएका हौँ, अच्छा, पोस्टरिङ गरेकै हौँ, हामीले उहाँलाई या उहाँको कोही प्रतिनिधिलाई चर्चामा आउँछन् भने बोलाएकै हौँ, अनि हामीले इभन अनसनसम्म गरेकै हौँ। गर्नुपर्ने कार्यक्रम यस्तो कुन चाहिँ छुट्यो होला, म त्यही सोध्न चाहन्छु। पत्रचार भनेको त इमेल त हो, आजको डेटमा इमेल गरेका हौँ। उहाँको अफिसियल आइडीमा अहिले पनि चेक गर्नु भने मेल भेट्नुहुन्छ होला, उत्तर दिनु नदिनु उहाँको काम थियो, उहाँले उत्तर दिनु भएन। हामीले पोस्टर टाल्यौँ, मिडियामा विज्ञप्ति जारी गऱ्यौँ, उहाँले उत्तर दिनु भएन, हामीले अर्को कार्यक्रम गऱ्यौँ, होइन? सबै कार्यक्रम गरिरहेको छ भने व्यक्तिगत रूपले भेट्ने काम पनि पिपिएस डिफाइन गर्नुहोस् भनेर उहाँको कार्यालयमा गरेकै हौँ। अब त्यो पब्लिकलाई फोटो खिचेर विज्ञप्ति दिने काम छैन, त्यो राजु विष्टलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हामीले गर्ने काम सबै गरेको छौँ भने। भन्नुमा तपाईँले व्यक्तिगत रूपमा पनि उहाँसँग भेट्नु भयो? सांसद राजु विष्टसँग व्यक्तिगत पनि भेट भयो। तपाईँसँग भेट गरेर तपाईँले उहाँलाई कुरा राखेर र पनि उनले त्यो विषयले त्यति ध्यान दिएन, भन्नुमा तपाईँलाई पत्तो दिएन? होइन, पिपिएसलाई डिफाइन गर्ने स्थिति नै छैन भन्छु म त उहाँहरूको, किनभने पिपिएस अघि हामीले सुरुमै चर्चा गऱ्यौँ नि, पिपिएस के हो त्यो जबसम्म डिफाइन हुँदैन तबसम्म मुद्दा अघि बढ्दैन। अनि पिपिएस के हो, भाजपाले चाहेको पिपिएस हाम्रो सडक नाली झोडा के हो, पिउने पानीको समस्या हो कि अब हाम्रो गोर्खाको चिनारीको समस्या हो, के चिजलाई चाहिँ उहाँले पिपिएस भन्नुहुँदैछ, त्यो डिफाइन गर्ने काम उहाँको हो नि। भन्नुभयो तपाईँको भन्नुभयो त पिपिएस स्पष्ट छैन, पिपिएस स्पष्ट छैन, नियत पनि स्पष्ट छैन। अच्छा, नियत पनि स्पष्ट छैन। हजुर। अच्छा, गत केही दिन अघिमा त खरसाङमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आउनुभएको थिए र उहाँले सम्बोधनको क्रममा उनीले एउटा सङ्केत दिएका छन् जिटिए चुनाव विषय लिएर। हजुर हजुर। यो जिटिए चुनावलाई चाहिँ गोर्खालीले कस्तो प्रकारले हेरिरहेका छन्? जिटिए चुनावलाई चाहिँ मैले हाम्रो निम्ति भन्दाखेरि पनि पिपिएसको कुरा र अर्कोतिर जिटिए चुनाव। हजुर, त्यसमा त तीनटा मुख्य विषय छ। एउटा भयो जिटिए चुनाव, अर्को भयो पिपिएस पनि गर्ने, अर्को भयो त्रिस्तरीय पञ्चायत पनि भन्नु हुँदैछ। तीनटै प्यारलल कुरा भयो, त्यसले गर्दा नियतमा त शङ्का देखिरहेका छौँ। अच्छा, अर्को विषय हो यदि जिटिए चुनाव भयो भने यो गठबन्धनका मित्रहरूको चाहिँ अवस्था खराबै देख्दैछु हामी, किनभने भर्खरै जुन ट्यापेटाइ टक उहाँहरूले गर्नुभयो नि, त्यो ट्यापेटाइ टकमा एउटा टिम उहाँहरूले भन्नुहुँदैछ दिल्ली, एउटा टिम भन्नुहुँदैछ उहाँले बङ्गाल इलेक्टेड सरकार, अनि इनकेस जिटिए इलेक्सन भइदियो भने जिटिएमा चुनावमा जसले जित्छ तेस्रो पक्ष त त्यो हुन्छ नि, तेस्रो पक्ष त यहाँको एमपी र एमएलए हुँदैन नि त, किनभने कुनै पनि ठाउँमा एउटा व्यवस्था हो भने यो क्षेत्रमा चलिरहेको व्यवस्था जिटिए हो, जिटिएको जो प्रतिनिधि हुन्छ ऊ जान पायो, अरू चाहिँ हिसाबले चाहिँ इन्भ्यालिड हुन्छ ट्यापेटाइ टकको लागि। अनि त्यो स्थितिमा के गर्छन् होला गठबन्धनका यी मित्रहरूले? अच्छा, भने इनकेस अफ जिटिए चुनाव भयो, मानौ आजको डेटमा जुन कुरो चाहिँ माने स्टेट गभर्मेन्टको विरुद्ध जो दलहरू छ, राजनीतिक दलहरू, उनीहरूले बोर्ड गठन गर्यो भने त्यसले चाहिँ कस्तो प्रकारको असर गर्छ जस्तो लाग्छ तपाईँलाई यो पिपिएसलाई? स्टेट गभर्मेन्टको फाइदा कति नोक्सान जस्तो? जस्तै बिजेपी एन्ड एलायन्स तपाईँले त्यो भन्नु खोज्नुभएको, बिजेपी एन्ड एलायन्समा त अहिले चुनाव लिएर के गर्ने उहाँहरूको त्यो आफ्नो कन्फ्युजन छ, त्यसलाई एकछिन साइडमा राखौँ। अनि यदि त्यो गर्यो भने डेफिनेटली फेरि चाहिँ यो राज्य र स्थानीय व्यवस्थाको बिचमा जुन टसल थियो त्यो टसलकै एउटा इन्भाइरोमेन्ट भइबस्छ जस्तो लाग्छ। जेएनएलएफले त आफ्नो अडान क्लियर गरिसकेको छ र प्लस गोजामुम अध्यक्ष विमल गुरुङले पनि कालिम्पोङ क्लियर गरिदिइसकेको छ, म जिटिए चुनावमा खडा हुँदिनँ। सायद उहाँको अन्य होला, तर उहाँ चाहिँ खडा नहुने। अनि जेएनएलएफले स्ट्यान्ड क्लियर गर्यो, किन उहाँले जेएनएलएफ सिधै भनिरहेछ हामीले जिटिए खारिज गरेको कुरो, हामी त्यो खारिज गरेको कुरोमा हामी कसरी जाने भनिसकेपछि तपाईँलाई के लाग्छ? अब
बिचरा गोरामुहरूको त स्थिति अहिले दयनीय छ। म विमल गुरुङ पनि आउँदैछु। कस्तो भने जिटिएको विरुद्ध उहाँहरूले केस फाइल गर्नुभएको होइन, त्यसले गर्दा जिटिए चुनाव लडिसक्नु छैन। अघि मैले भनिहालेँ ट्राइपार्टाइट टकमा यदि जानु जिटिए चुनाव भइसकेपछि जो जित्छ ऊ चाहिँ ट्राइपार्टाइट टकको लागि फेरि भ्यालिड हुन्छ। अनि त्यसले गर्दाखेरि यदि चुनावमा अरू कसैलाई यहाँ जितायो भने त्यो अर्को प्रब्लम। अनि थर्ड विषय के आउँछ भने यो बिजेपीसँग गठबन्धन गरेर उहाँहरूले पिपिएस ल्याउँछु भन्नु भइरहेको छ नि त। अनि पिपिएस ल्याउने भने फेरि जिटिए चुनाव किन लड्ने? जिटिए चुनाव उहाँहरूले हिसाबमा हो भने त यो जबसम्म जिटिए चुनाव भइसकेको छैन त्यतिको पिरियडमै उहाँहरूले पिपिएस चाहिँ डिफाइन गर्नुपर्ने हो। जनतालाई क्लियरली भनिदिनु पर्ने हो पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड भने जनताले यो जिटिए चुनाव बहिष्कार गर्छ। तर यदि जिटिएको चुनाव आउँदाखेरिसम्म पिपिएस के हो भनेर यसरी तन्काइ बस्यो भने जनताकोमा के विकल्प छ? किनभने जनताले ट्याक्स त तिरिरहेको छ नि। प्रत्येक जनताले विभिन्न समयमा विभिन्न विषयहरूमा कि उपभोक्ताको रूपमा ट्याक्स तिरिरहेको छ। अनि त्यो ट्याक्सको पैसा आउने माध्यम भनेको जिटिए हो। अन्त जिटिए त चलाउनै पऱ्यो नि त्यति बेला। त्यसले गर्दा यदि गठबन्धन र गोरामु स्पेसली इमान्दार छन् र आफ्नो राजनैतिक अस्तित्व बचाउनु छ भने पिपिएसलाई चाहिँ जिटिए चुनाव अगाडि डिफाइन गर्नु पऱ्यो। तपाईँले अहिले भर्खरै मात्र एउटा कुरा गर्नुभयो, जेनेले चाहिँ जिटिए चुनावमा जानु अप्ठ्यारो छ किनकि उहाँले जिटिएको एगेन्स्टमा केस फाइल गरेको छ। तपाईँले खुदी नै भन्नुभयो यो जिटिएको विरोधमा केस फाइल भइरहेको छ, केस विचाराधीन छन् र एकातिर केस र अर्कोतिर जिटिए चुनावको सङ्केत के लाग्छ तपाईँलाई? अब कहीँ यो कतै के लाग्छ तपाईँलाई? होइन यो त हामीलाई लाग्नुभन्दा अघि भनिहालेँ यो यदि केन्द्रमा बहुमतको सरकार छ सबभन्दा सजिलो विषय चाहिँ जिटिएलाई खारिजै गर्नु हो भने यो पोस्टर टालेर र जिटिएको खेस्रा जलाएर हुँदैन। त्यसलाई खारिज गर्नु हो भने जिटिए चुनाव जितेर सभासदहरूले बोयकट गरे होइन, त्यहाँदेखि हामी खारिज गर्छौँ भन्ने एउटा विषय भयो। होइन भने अब सेन्ट्रल गभर्मेन्टले यो स्टेट गभर्मेन्टहरू यिनीहरूले जिटिएभन्दा ठुलो के चिज ल्यायो भने या सेन्ट्रल गभर्मेन्टले नै यसलाई युनियन टेरिटरी या अलग राज्य भनेर छुट्याइदियो भने भइहाल्यो। अनि त्यो प्रोसेस गर्नु सजिलो हो रादर देन अब चुनावलाई पर्ख्यो भने। किन चुनावमा पर्खिनु भनेको अब चाहिँ निर्णायक घडी आउँछ। एक्ज्याक्टली यो 2-3वटा जुन विषय छ कन्फ्युजन दर्शकलाई अब हामीले क्लियर गर्नु भन्दाखेरि पनि हामीले तपाईँ एउटा राम्रो राजनीतिज्ञ हुनुको साथसाथै एउटा विश्लेषक पनि हुनुहुन्छ। मैले तपाईँसँग जान्नु चाहेको कुरो जो अहिले जो छ एकातिर 2024को चुनाव र अर्कोतिर पहाडको जनता कन्फ्युजन अनि तपाईँहरू गोर्खा लिग पार्टी पनि खुदी कन्फ्युजन। हामी होइन तपाईँले अहिले भर्खरै मात्रै भन्नुभयो अहिले केही अघि मात्र तपाईँले जिटिए विषय लिएर मैले सङ्कल्प पत्र विषय लिएर कन्फ्युजनको जो तपाईँले कुरा गर्नुभयो र अर्कोतिर बिजेपीले आफ्नो जो सङ्कल्प पत्रमा उल्लेख गरेको छ त्यो उनीहरूको बाचा क्या यो अलिकति क्या सबै नै कन्फ्युजन जस्तो लाग्छ। स्थितिलाई हामीले कन्फ्युज गर्नु हुँदैन। दिल्लीले चाहन्छ यो कुरालाई लिङ्गरिङ गरेर राख्यो भने उसलाई फाइदा छ। प्रत्येक चुनावमा ढाँट्दै गयो भोट पाउँदै गयो उसलाई काम गर्नु छैन। आवश्यकता उसको होइन नि त, बङ्गाल सरकारको पनि आवश्यकता होइन। आवश्यकता यदि हाम्रो हो भने हामी ढाँटलाई चाहिँ कतिसम्म हामी सहेर बस्ने कुरा चाहिँ त्यो छ। निर्णय जनताले गर्नु छ। कन्फ्युज जनतालाई गराउने कोसिस चाहिँ हुँदैछ तर जनता कन्फ्युज हुनु भएन। जनताको माग यदि बङ्गालदेखि सेपरेट हुने नै हो भने जनता यो बङ्गालदेखि सेपरेट हुने प्रोसेस के छ? बङ्गालदेखि सेपरेट हुनुको निम्ति त निर्णय लिनु पर्यो, बिल प्रस्तुत हुनु पर्यो। अनि त्यही चिजलाई लिएर अघि बढ्यो भने भइहाल्यो नि। हामी 10तिरको जुन हामीलाई डाइभर्ट गराउने कोसिस हुँदैछ घरि एडमिनिस्ट्रेटिभ बैठकमा यो 3-4 किसिमको कुरा हुन्छ। हामी यो दिन्छौँ र त्यो दिन्छौँ भन्छ तर 10 वर्ष भइसक्यो 2टा टेनर मुख्यमन्त्रीले पार गर्नुभएको अहिले 3rd टेनरमा हुनुहुन्छ। यति बेला पनि हामी बुनियादी समस्यामा कुरा गर्दैछौँ भने त्यो कुरा झुटो हो भन्ने बुझ्नु पर्यो। सिमिलर वेमा केन्द्र सरकारमा जुन पार्टी छ त्यो पार्टीले पनि पटक आश्वासन दिएकै हो, जिताएर पठाएकै हो। अहिलेसम्म पिपिएस के हो त्यो भन्नै सकेको छैन। भनेपछि हामीलाई ढाँट्ने काम मात्र हुँदैछ। अनि जनताले चाहिँ सरासर एउटै मुद्दा लिएर अघि बढ्यो भने ढाँट्ने त कुरै छैन नि, अन्यलताको कुरा पनि छैन यहाँ। होइन बिजेपी नेतृत्वले आफ्नो अडान क्लियर गरिसकेको छन्। यो जो पिपिएस जो छ यो पिपिएस चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो 3वटा पार्टी बस्नु पर्यो, सेन्ट्रल स्टेट र जसले यो कुरोको डिमान्ड गरिरहेछ उनीहरू बिचमा चर्चा गरेर चाहिँ यो पिपिएस के हो र त्यो बातचितको आधारमा चाहिँ निकाल्नुपर्छ भन्ने आश्वासन दिने बेलामा सुन्नुहोस् न, आश्वासन दिने बेलामा जुन मेनिफेस्टोमा लेखेको थियो पिपिएस हामी गर्छौँ भनेर बङ्गाल सरकारलाई सोधेर त मेनिफेस्टोमा लेखेको थिएन बिजेपीले। भनेपछि बिजेपीले इन्डिपेन्डेन्टली डिसिजन लिएको थियो। अनि इन्डिपेन्डेन्टली डिसिजन लिने मान्छेले इन्डिपेन्डेन्टली अहिले उसको बहुमतमा हुँदा चाहिँ अहिले बङ्गाललाई सोध्छु भनेको त ढाँटेको हो कि होइन? क्लियर छ नि यो कुरा। टेढो नजरले हेर्नु त उहाँहरूको गणतान्त्रिक अधिकार हो, डेमोक्रेसीमा पाउँछ उहाँहरूले टेढो नजरले हेर्नु, विभिन्न किसिमको मन्तव्यहरू गर्नु। तर हामीले जे कुरा गर्दैछौँ, हामीले जुन एभिडेन्स राखेर हामीले जुन लजिकहरू राख्दैछौँ त्यसको एगेन्स्टमा यदि उहाँहरूको कुराहरू छ भने हामी त जहिले पनि बात गर्न तयार छौँ। हामीले कसैलाई नाइ भनेको छैनौँ, भागेको पनि छैनौँ, कसैलाई गाली फर्काउने पनि हामीले काम गरेको छैनौँ। तपाईँलाई लाग्छ हाम्रो तर्कमा कहीँ पनि प्रब्लम छ भने तपाईँ आउनुहोस् या तपाईँ कहीँ बोलाउन चाहनुहुन्छ भने हामी स्वयं उपस्थित हुन तयार छौँ। हामी त्यतिको फ्री माइन्ड लिएर पोलिटिक्स गर्न आएको।
अर्को कुरो के छ भने गोर्खालिग भारतीय गोर्खालिग पार्टी जो छ एकातिर प्रताप खेमा र अर्कोतिर भारती खेमा साथै अरू खेमा पनि सायद होला मलाई त्यो विषयमा अनभिज्ञ छु तर अहिले यो दुई खेमा देखा परिरहेछ एक खेमाले सेन्ट्रल गभर्मेन्टको अर्को बिजेपीको माने साथ लागेर उनीहरूले पिपिएसको समर्थन गरिरहेका छन् र गत केही दिन पहिला अघि उहाँहरूले माने त्यो वार्तामा अंशग्रहण पनि गरेका थिए र अर्कोतिर तपाईँहरू जो हुनुहुन्छ भारतीय खेमा यसको घोर विरोध गरिरहेको छ एउटा स्पष्ट कुरा केही देख्छ तपाईँहरूको पार्टीभित्रै नि एकातिर समर्थन र अर्कोतिर विरोध यो देखा परिरहेछ यसले नै तपाईँहरूको भित्रको कुरा क्या तपाईँहरूको कमजोरी पहाडको जनतालाई तराई डोजको जनतालाई यो दर्शाइरहेको तपाईँलाई फिल भइरहेको छैन भएको छैन किनभने नि वान फाइन मर्निङ भन्ने वर्ड यो 3टा वर्ड याद छ तपाईँहरूले सबैले सुनिरहेको हो जनता सबैले सुनिरहेको राजनीतिमा चासो राख्ने सबैलाई थाहा छ अनि वान फाइन मर्निङ भनेर जनतालाई 2021 को चुनाव अगाडि होइन हामीले जनजाति पाइहाल्छौँ भन्ने विषय अनि त्यो इन्सिडेन्स पछि कतिको जोक्स भयो अनि त्यस इन्सिडेन्स पछि पनि प्रताप खाती अनि प्रताप खाती खेमालाई सिरियसली लिने काम अरूले गर्लान् हामी चाहिँ गर्दैनौँ जोक्सै भन्यो होइन मैले तपाईँसँग मैले त्यो जो मैले तपाईँलाई क्वेसन गर्थेँ म अलिकति त्यसको क्लियर एन्सर पाइनँ जस्तो लाग्छ सायद मैले बुझ्नु नसकेको हो कि मैले तपाईँ जान्नु चाहँदैछु जस्तो प्रकार तपाईँहरूको दुई गुट देखा परिरहेछ एक ग्रुपले समर्थन अर्कोले विरोध त्यही त भन्दैछु हामीले अघि भने नि यसको अगाडिको क्वेसनमा भने हामीले जे कुरा गर्दैछौँ चाहे त्यो लजिक होस् चाहे हाम्रो तथ्य होस् त्यसमा कहीँ आपत्ति छ भने हामीसँग बात गर्नु हामी कुनै प्रब्लम छैन भन्दैछौँ अर्कोतिर तपाईँले यस्तो खेमाको बात गर्नुहुँदैछ जसले वान फाइन मर्निङ भनेर ढाँटेर जोक्सै भइसकेको छ अनि त्यो व्यक्तिहरूलाई यदि आज पनि सिरियसली लिनु चाहिँ अब भन्ने नै जसले सिरियसली लिन्छ त्यो उहाँहरूको राजनीतिक सुझबुझ राजनीतिक समझ होला हामी एटलिस्ट सिरियसली लिन चाहँदैनौँ किनभने उहाँहरूले आफ्नो स्तर आफ्नो योग्यता आफ्नो क्षमता प्रुभ गरिसकेको छ र जनताप्रति कतिको इमान्दार छ भन्ने चिज पनि प्रुभ गरिसकेको छ अनि त्यसलाई लिएर हामी किन सिरियस हुने भारतीय खेमा भन्नुहोस् चाहे प्रताप खेमा भन्नुहोस् प्रश्न त तिर्सिरहेको खेमा त धेरैवटा पार्टीमा थियो नि गोजा मुमैमा नि थियो खेमाहरू एक समयमा चलिरहेको थियो अहिले छैन तर लास्ट 3-4 वर्ष त चलिरहेको थियो जुन दलले जनताको हितमा काम गर्छ जुन दलले सही विषय जनता समक्ष राख्छ उसले आफ्नो पाराले काम गर्छ आफ्नो योग्यता र आफ्नो क्षमताले अघि बढ्दै जाने हो त्यति नै हो कुरा त्यसलाई लिएर खासै के भनौँ आपत्ति गर्ने पनि मैले कुरा देखिनँ बाँकी उहाँहरूको अब जुन योग्यता र क्षमता छ त्यो आइहाल्छ नि अघि आइसकेकै छ अर्को कुरो के हो भन्दाखेरि तपाईँहरूले यो पहाडको राजनीति विषय लिएर एकातिर विरोध र अर्कोतिर त्यसको आलोचना भनौँ या अब त्यसको प्रदर्शन गर्ने कामहरू थुप्रै गरिरहनु भएको छ अनि गर्दै रहनुहोस् अनि भविष्यमा पनि सायद यस्तो खालको तपाईँहरूकोसँग कार्यक्रम हुन सक्ला तर एउटा कुरो भने यो जो विषय छ पहाडको जो समस्या छ तराई डोजको समस्या छ यो विषयले एउटा निचोड एउटा त्यो निकाल्ने जो हुन्छ एउटा विरोध मात्रै त होइन नि त विरोध मात्रै समस्याको समाधान होइन एउटा यसको एउटा जो हुन्छ नि एउटा मार्ग यो विषयले तपाईँहरूले के कस्तो सोच्नु हाम्रो मार्ग छ नि तर यसो छ कि मार्ग क्लियर गर्नुहोस् होइन मार्ग बुझ्ने एउटा स्थिति पनि आउनु पऱ्यो नि तपाईँले इन्टरभ्यूको सुरुमा हामीले बात गरेको थियौँ नि राजनीतिक चलखेल यतिको एउटा अन्यलता र भ्रामक स्थिति भएको छ त्यो भ्रामक स्थितिमा तपाईँले फेरि कुरा राख्नु भनेको चाहिँ एउटा धमिलो पानीमा फेरि बिस्लेरी मिसाउनु जस्तो हो पानी अलिकति सङ्लो हुन दिनुहोस् त्यसमाथि फेरि बिस्लेरी हाल्नु पिउन लायक बनिन्छ अहिले पिउन लायक छैन अनि त्यसमा तपाईँले जति नै राम्रो कुरा गर्नुहोस् प्रत्येक राजनीतिक दलले मुठीभर समर्थक किनेर राखेको छ अनि त्यो मुठीभर समर्थकलाई तथ्य तर्क होइन यो चिज प्रोसेस यस्तो त्यसमा केही मतलब छैन तपाईँले जे कुरा गरे पनि अपोजिसन पार्टीको गाली गर्नु मात्र उहाँहरूले राजनीति बुझेको छ अनि त्यो राजनीतिबाट जबसम्म एउटा सचेत जमातलाई हामी सही राजनीति बुझाउँदैनौँ तबसम्म सही कुरा पस्किने वातावरणै छैन नि तर तपाईँले एउटा प्रश्न खडा गरिदिनु भने जो धमिलो पानी छ त्यो धमिलो पानीलाई त्यो आज शुद्ध गर्नुको साटो तपाईँले खेलाएर आज नि होइन तपाईँले अघि भनिहाल्नु भने विश्लेषण गर्छौँ भनेर आजको डेटमा हेर्नु हो भने कन्भेन्सनल पोलिटिसियन होइन नि हामीले अहिलेसम्म जुन किसिमको राजनीतिक नेताहरूलाई देख्दै थियौँ त्यो राजनीतिक नेताहरूभन्दा बेग्लै चरित्र छ हाम्रो हामी बेला बेला जर्नलिस्ट जस्तो विश्लेषण पनि गरिरहेका हुन्छौँ आवश्यकता छ नि त्यसको अनि त्यो आवश्यकता भनेको धमिलो पानीलाई क्लियर गर्नुको निम्ति हो जबसम्म त्यो क्लियर हुँदैन हामीले फ्रेस चिज पस्किने वातावरणै बनिँदैन नि जुठो थालमा फेरि भात पस्केर दिनु हुँदैन यो थाल जुठो छ त्यसलाई अलिक क्लियर गरौँ खाने लायक वातावरण बस अनि हामी नयाँ चिज पस्किन तयार छौँ हजुर भन्नुभयो तपाईँले यो पहाडको जो राजनीतिक दूषित जो छ तपाईँको शब्द भन्नु दूषित छ यहाँको जो पानी दूषित छ यसलाई जबसम्म यो सङ्लो हुँदैन तपाईँहरू गोर्खालीगले आफ्नो कार्ययोजना खुलासा गर्दैन दूषित राजनीतिलाई क्लियर गर्नुपर्छ भनेर हामीले फ्रेस युवाहरूलाई आह्वान गर्दैछौँ पुरानो नेतृत्व हामीले अहिले पनि कुनै पनि पुरानो नेतृत्वलाई समर्थन गरेका छैनौँ समर्थन नगर्नुको पछि कारण पनि यही हो गोर्खालीग पार्टी पहाडको एउटा पुरानो राजनीतिक दल हजुर अब एउटा राजनीतिक दलको एउटा धर्म पनि हो चुनावमा अंशग्रहण गर्नु चुनावमा जानु अनि यो जो जिटिए चुनावको जो कुरा भइरहेको छ यो जिटिए चुनावमा गोर्खालीग पार्टी भारतीय खेमाले अंशग्रहण गर्छ या गर्दैन
स्पष्ट भन्नुहोस् एक शब्दमा। एकै शब्दमा भन्छु त्यसलाई, तर त्यसमा दुईवटा विषय छ, त्यो दुईवटा विषय पनि मैले राख्नुपर्ने हुन्छ। पहिला चिज के हो भने जिटिएको चुनाव लड्नु भनेको जिटिए चलाउनेको निम्ति पनि होइन, त्यो अघि मैले भनिहालेँ। जिटिए चुनाव लडेर त्यसलाई खारिज गर्ने पनि एउटा माध्यम छ। दोस्रो विषय हो जिटिएमा हाम्रो जनताको ट्याक्सको पैसा आउँछ, त्यसले गर्दा जबसम्म अर्को वैकल्पिक व्यवस्था राख्दैन तबसम्म त जिटिए नै चल्छ नि। त्यसले गर्दा रावणलाई हामीले लङ्कामा राख्ने कि विभीषणलाई बसाउने कुरा त्यो पनि आउँछ नि। भन्नुभयो सिधा हुन तपाईँहरू अंशग्रहण गर्नुहुन्छ डेफिनेटली, किनभने जुन पनि सत्ता छ यो एउटा जनताको सेवा गर्ने ठाउँ हो। त्यो सेवा गर्ने ठाउँमा हामी बसौँ या कुनै राम्रो व्यक्ति आओस्, यो दुईवटा बेग्लै विषय हो। फेरि यसलाई मजाले केलाउनु पनि पर्छ जनताले, होइन कि हामी आउँछौँ कि यहाँ राम्रो व्यक्ति बसाउने, दुवैमा हामी हाम्रो भूमिका प्ले गर्छौँ। तर यो खाली मैदान रावणहरूलाई नै छोडिदिने त्यो चाहिँ हामी कोसिस यो गर्दैनौँ, त्यतिको सजिलो बाटो हुँदैन। अब फेरि दर्शकलाई स्पष्ट भन्नु पर्दा तपाईँहरू चुनावी मैदानमा उत्रिनुहुन्छ। एक्ज्याक्टली, एक्चुअलमा हामीले गर्नु खोजेको चाहिँ के भने नि यताम विरोध गर्ने ठाउँहरू पर्याप्त छ। हेर्नुहोस्, एउटा कुरो भयो, केन्द्रको विरोध हामीले किन गर्दैछौँ सबैलाई थाहा छ, होइन? चुनावको बेलामा के भन्छ, अनि जब दिने डेलिभर गर्ने समय आउँछ त्यति बेला भ्रामक परिस्थिति पैदा गरेर यताउति घुमाएर 24सम्म पुर्याउने खालको एउटा स्ट्राटेजी हामीले बुझिरहेका छौँ, अलग्गै बुझिरहेका छौँ। अनि अर्कोतिर राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर एउटा कुरो चाहिँ भ्रामकै गरे भन्छु म। त्यो के भ्रामक भने त्रिस्तरीय पञ्चायतको लागि पनि सोच्छु भन्ने। अब उता किन दुवैवटा सरकारलाई म शङ्काको घेरामा राख्छु भन्दाखेरि भाजपाले पिपिएस गर्छु अलग राज्य नै पनि भनेको थियो कुनै कुनै जनसभामा, त होइन त्यो दिन्छु भनेर भन्यो नि। त्रिपक्षीय वार्तामा बोलाएर चाहिँ कुरा गर्छ के अरे बङ्गालको डिप कन्सर्न बिना चाहिँ, अब उसलाई कन्सर्न नगरिकन चाहिँ सङ्घीय ढाँचा त्यति बेला याद आउँछ हामीलाई दिने बेलामै। अनि त्यो सङ्घीय ढाँचाको सम्मान गर्दै बङ्गालसँग त हामीले कन्सर्न लिनुपर्ने हुन्छ भनेर उताबाट भन्छ, यताबाट भन्छ। जो बाहिर देख्दा त जनताले तृणमूल र भाजपा मिलेको छैन नि त, तर उताबाट त भाजपाले त लबी गर्दैछ। भाजपा के अरे राज्य सरकारको कन्सर्न बिना हामी गर्दैनौँ भनेर राज्य सरकारलाई स्पेस दिँदैछ। यताबाट ममता ब्यानर्जीले पनि के भन्छ भनेदेखि मुख्यमन्त्री ममता ब्यानर्जीले त्रिस्तरीय पञ्चायतको लागि सोच्छु भन्छ, जबकि उसको रिलेसन भाजपासँग ठिक छैन, केन्द्र सरकारसँग ठिक बस्दैन, होइन? त्रिस्तरीय पञ्चायत गराउँछु भनेको त 243 एम त एमेन्ड गर्नु पऱ्यो नि त। एमेन्ड गर्नुको लागि कहाँनिर चाहिँ त उसले लबी गर्नु पऱ्यो, गएर त संसदमै गर्नु पऱ्यो, लोकसभामा कसको मेजोरिटी छ? अन्त भित्रबाट हामीले बुझेको चाहिँ के हो भने काहीँ न काहीँ 24को लागि तयारी हुँदैछ। यो होइन कि पुरा 3-4वटा मन्त्रालय पाएर पनि ममता ब्यानर्जीले भाजपालाई साथ चाहिँ दिँदैन भन्ने चाहिँ होइन, दिनै सक्छ नि। मेरो दृष्टिकोणले चाहिँ सबभन्दा जटिल समस्याहरू चाहिँ हामीमाथि आइपर्छ। 24सँग टाङ्गिनु भनेको र फेरि जनताले अन्धाधुन्दा भोट दिएर भाजपालाई साथ दिनु अनि फेरि 29 बनाउनु 30 बनाउनु भनेको बडो दुर्भाग्य। त्यति बेला हाम्रो एउटा डोलै अलिकति म क्लियर भएन, सिधा भन्नुपर्दा एकातिर तपाईँले 24सम्मको तान्ने लेङ्गरिङ गर्ने, 24सम्म चाहिँ तन्काएर लाने जो भारतीय जनता पार्टीले उनीहरूले कोसिस गर्दैछ भन्नुहुँदैछ, र अर्कोतिर तपाईँले खुदी भन्नुहुँदैछ यो जो यहाँको जो जसले विगतका दिनमा समर्थन दिएका थिए बिजेपीले, उनीहरूले भनिरहेको छन् हामीले 15 वर्ष भारतीय जनता पार्टीलाई समय दियौँ, हामी 24देखि हामी लामो जानु सक्दैनौँ भन्दैछ। मैले तपाईँसँग जान्नु चाहेको कुरो कि उनीहरूको यो भारतीय जनता पार्टीको लेङ्गरिङ कतै उनीहरूलाई नै उल्टा पर्छ जस्तो लाग्दैन तपाईँलाई? 21मा उल्टा पर्यो त, होइन? 21मा उल्टा पर्यो, भोट त हार्यो उसले। अनि यो लेङ्गरिङ गर्ने तरिका, यो उसको जुन चाहिँ रणनीति छ, राजनीतिक रणनीति छ, कुटनीति छ, त्यो त फेल खाएर त बङ्गालमा हारेको हो भाजपा त। अनि यहाँ त हामी नै साह्रो पार्छौँ नि, यहाँ त हामी नै झमेला गर्छौँ। उनीहरूको जति पनि झुटको रणनीति छ, राजनीति छ, सबै खुलस्तै जनताको अगाडि राख्दै अहिलेसम्म राखिरहेको छ। बिजेपी हार्नु त्यो कुरो अलग हो, तर पहाडको कुरो गरिन्छ। पहाडमा पनि एक जग्गामा त हार्यो, उसले पनि पहाडको जनतालाई एसुरेन्स दिएको छ नि त। तर जो पहाडमा एक जग्गा हार्यो, कालिम्पोङ विधानसभा हार्यो, तर 2वटा सिट त उसले जित्यो। हेर्नुहोस्, जुन चाहिँ एनटी-टिएमसी 2017को आन्दोलनदेखि यिनीहरूले एनटी-टिएमसीको भावनाको फिलिङको जुन चाहिँ एउटा त्यसलाई नै क्यापिटलाइज गरेर भोट जित्ने काम गर्दा, काम त उसले पनि केही गरेको छैन। बिजेपीले त क्रेडिट केही नलिँदा हुन्छ, बिजेपीले एउटा सिङ्का पनि भाजेको छैन दार्जिलिङमा, हेर्नुहोस्। अनि तर एनटी-टिएमसी जुन चाहिँ एउटा फिलिङ थियो, भावना थियो, त्यो भावनात्मक जुन चाहिँ एउटा द्वेष थियो टिएमसीको विरुद्धमा, त्यसलाई क्यापिटलाइज गरेर उसले भोटमा कन्भर्ट गरेको हो, यो पक्का हो। अब एनटी-टिएमसी त्यो जुन चाहिँ भावना छ त्यो पनि त बिस्तारो त हटिन्छ, मान्छे न हो, जिन्दगीभर राख्नु त सक्दैन। अब के गरेर चाहिँ भोट जित्ने त? अब त कामै गरेर मात्रै भोट जित्छ। एनटी-टिएमसीलाई भावनालाई त क्यापिटलाइज गर्न सक्दैन भाजपाले। अनि त्यो चिजलाई अझै कठिन चाहिँ भाजपाको लागि हामी बनाउँछौँ यदि उसले ढाँट्छ भने। यदि उसले ढाँटछलको राजनीति गर्छ, आश्वासन दिएर 2024मा पनि जित्छु भन्ने स्ट्राटेजी भाजपाको कहीँ छ भने चाहिँ भुल्दा हुन्छ उसले।